Hi everyone, welcome back to Blush and Blush. It's me Diksha and मैले चाहिँ आज एकदम everyday basic look create गरेको छु without the foundation only using concealer त्यो हुन्छ नि बेसको लागि चाहिँ. So if you guys interested, keep on watching. फर्स्टमा चाहिँ हामी मोइस्चराइजर लाउँछौँ एकदम टु हाइड्रेट योर स्किन. अलि मजाले लाउनुपर्छ मोइस्चराइजर चाहिँ. त्यसपछि प्राइमर. यसमा फाउन्डेसन हुँदैन, त्यही पनि प्राइमर हुँदा राम्रो आफ्नो स्किनको लागि. त्यसपछि चाहिँ हामी आफ्नो आइब्रो बनाउँछौँ. त्यसको लागि चाहिँ मैले त्यो तपाईँहरूले पोमेडहरू त्यो डिफ्रेन्ट हुन्छ नि, त्यस्तो युज गर्दा पनि हुन्छ. यो आइब्रो पेन्सिल चाहिँ अलिक इजी हुन्छ क्या, हुन्छ नि छिटो गर्नलाई. त्यो पोमेडहरू भन्दा. अनि त्यसपछि चाहिँ हाम्रो यसमा हुँदैन, फाउन्डेसन हुँदैन, त्यसैले मैले चाहिँ यो दुईवटा कन्सिलर, यो पनि एलेगलकै हो, यो पनि एलेगलकै हो. यो चाहिँ हल्का योभन्दा लाइट सेडको छ, तपाईँहरू जुन युज गर्दा पनि हुन्छ. यो चाहिँ अलि लाइट एभ्रिडे खालको मेकअप हो क्या, त्यसैले यसमा फाउन्डेसन नलाउँदा पनि हुन्छ. ब्लेन्ड गर्छौँ ब्युटी ब्लेन्डरले. यो चाहिँ हल्का भिजेको हुनुपर्छ, यस्तो पानी चुइने गऱ्यो भने ड्याम्प टाइपको. कन्सिलरले मात्रै पनि एकदम डिफ्रेन्स दिन्छ क्या हाम्रो फेसमा, जुन अलि हाइलाइट टाइपको पार्टहरूमा. अनि डार्क सर्कलहरू एकदम छोप्नलाई. आई सेडोको लागि चाहिँ हामी एकदम न्युट्रल कलर लिन्छौँ. यो वाला हल्का ब्राउन टाइपको, किनभने यो एकदमै एभ्रिडे टाइपको बेसिक मेकअप भएर. चाहिँ हामी आफ्नो ल्यासेसलाई कलर गर्छौँ, यसको आइल्यास कलरको हेल्पले. लुक एकदम सिम्पल राख्नुपर्छ यो, तर यो हुन्छ नि आफ्नो आँखाकोले एकदम डिफ्रेन्स हुनुहुन्छ क्या पुरै लुकलाई. त्यसपछि चाहिँ हामी मस्कारा युज गर्छौँ, जुन गर्दा नि हुन्छ. मलाई चाहिँ यो वाटरप्रुफ टाइपकै राम्रो लाग्छ. त्यस्तो भोल्युमवाला त छैन, तर त्यस्तो अरू त्यो वाटरप्रुफ मस्कारा
त्यो एकदम निस्किन नि एकदम गाह्रो हुन्छ नि त्यस्तो टाइपको पनि छैन, यो मजाले निस्किन्छ। त्यसपछि चाहिँ हामी आइलाइनरतिर जान्छौँ। आज विङ आइलाइनर बनाउँछौँ। पाउडरले बेक गर्छौँ। यसरी यो ब्रसले लिएर यहाँ हामीले कन्सिलर लगाएको ठाउँ छ नि त्यहाँ यसरी ट्याप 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 युज गर्दै हुन्छ अर ट्रान्सलेसन पाउडर चाहिँ त्यो युज गर्दै हुन्छ। त्यसपछि चाहिँ हामी ब्लस हुन्छ नि, म चाहिँ यो वाला चाहिँ क्लाउन जस्तो यो ब्रस यस्तो भयो भने चाहिँ यसलाई फिक्स गर्ने आयो तरिका चाहिँ यो ब्लेन्डरले ड्रामा पनि गर्छन् हाइलाइटरलाई लिएर। मलाई चाहिँ हाइलाइटर एकदम मनपर्छ कि यो वाइट टाइपको छ नि योलाई हल्का लिएर चिक बोन्समा
ए यो त्यस्तो हेभी छैन, यो वाला ल्यासेस लगाउन गइरहेको छु। यसलाई पहिला ग्लु लगाउँछु। फिक्स गर्छौँ सबै। So yeah, that's it for today's video. I hope you guys enjoyed it. So and thank you for watching till the end. मैले चाहिँ आज एकदम बेसिक हुन्छ नि एभ्रिडे बाहिर जाँदा पनि टाइपको मेकअप युज गरेको छु, मेकअप लुक बनाएको छु विदाउट फाउन्डेसन। र तपाईँहरूले फाउन्डेसन युज गर्दा पनि हुन्छ, अरू त्यो बिबी क्रिमहरू हुन्छ नि त्यस्तो टाइपको युज गर्दा पनि हुन्छ। मैले चाहिँ आज कन्सिलर मात्रै युज गरेको छु, कन्सिलर र अनि ल्यासेस पनि एउटा एक्स्ट्रा लगाएको। यु क्यान स्किप द ल्यासेस इफ यु आर नट कम्फर्टेबल। सो थ्याङ्क यू फर वाचिङ टिल दि एन्ड। आई होप यु गाइज इन्जोयड इट। अनि केही हेल्पफुल लाग्यो भने मलाई कमेन्ट गरिदिनु होला, र अरू कुन कुन भिडियो तपाईँहरूलाई अरू कुन कुन कस्तो कस्तो खालको भिडियोहरू हेर्नु मन छ भने त्यो भने पनि कमेन्ट गरिदिनु होला, र लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। थ्याङ्क यू, बाई बाई।